पहलो पहलो माया होयो, पहलो पहलो माया होयो, ना रात मानिदा ना दिन मा भोका, ना रात मानिदा ना दिन मा भोका, हर पल तिम्र याद, हर पल तिम्र याद, पहलो पहलो माया होयो, अनजान लाग्यो बिरानो लाग्यो यो सहर पहिले त भो, अनजान लाग्यो बिरानो लाग्यो यो सहर पहिले त, जब आयो तिमी पास तब लाग्यो जिउने आशा, यो जीवनमा यो जीवनमा पहिलो पहिलो माया होयो। पहिलो पहिलो मायाको वर्णन गर्नुभएको छ यो गीतमा होइन दर्शक बिन, तपाईँलाई यदि पहिलो पहिलो माया गर्दै हुनुहुन्छ भने यो गीतले पक्कै पनि छुनेछ। र हाम्रो गायक नारायण धिताको काइट्स भन्ने एल्बममा यो गीत समावेश गरिएको छ र यसको म्युजिक भिडियो चाँडै नै बजारमा आउँदै पनि छ। र आज हामीसँग हुनुहुन्छ गायक नारायण धितालजी, तपाईँलाई डिसी नेपाल डटकममा स्वागत छ। धन्यवाद, नमस्कार। सम्पूर्ण डिसी नेपाल हेरेर बसिरहनु भएका आदरणीय दर्शक महानुभावहरूमा, प्रायः विदेशमा बसिरहनु भएका उहाँहरूलाई मेरो न्यानो नाभेन न्यानो अभिवादन, अनि नजिकै आइरहेको दसैँको ह्याप्पी विजयादशमी भन्न चाहन्छु। तपाईँहरूलाई नै हाम्रो युनिटको तर्फबाट धेरै धेरै शुभकामना विजयादशमीको। तपाईँ विदेशमा बस्नुहुन्छ लामो समय होइन? हजुर, गीतकै सिलसिलामा अहिले नेपालमा। हजुर, गीतकै सिलसिलामा भन्नु पर्यो, मेरो बुवा एक्सपायर पनि हुनुभएको थियो 2 वर्ष अगाडि, अनि त्यो बस्नको लागि पनि अनि गीतको लागि पनि। विदेशमा बसेर स्वदेशको गीत गाउँदा कस्तो लाग्छ? यस्तो लाग्छ कि जब पहिलो एल्बम निकालेर म गएँ लगत्तै कति महिनासम्म त गीत सुन्नै सकिनँ मैले, किनकि यहाँ सिकेको हिँडेको गाएको त्यो देख्दाखेरि चाहिँ तुरुन्तै जाउँ जस्तो लाग्ने, तर साह्रै साह्रै राम्रो लाग्छ। हाम्रो उहाँ पनि युरो नेपाल आर्टिस्टसँग हामीले खोलेका छौँ, हरेक प्रोग्रामहरू हामीले गरिन्छ, अझ नेपालीहरूको माझमा भन्दा बेल्जिकहरूको माझमा हामीले प्रोग्रामहरू धेरै दिएका छौँ। उहाँहरूले हाम्रो कल्चरहरू, हाम्रो बाँसुरीको धुन, सारङ्गी, हरेक कुराहरूलाई यति मन पराउनुहुन्छ होइन, साह्रै गर्व लाग्छ। धेरै धेरै हामीलाई पनि खुसी लाग्छ र तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। विदेशमा गएर पनि आफ्नो कला संस्कृतिलाई जीवित राख्नु भएको छ। नारायणजी, तपाईँले कुरा गर्दा भन्नुभयो म 53-54 सालदेखि साङ्गीतिक क्षेत्रमा छु होइन, तर बजारमा हामीले तपाईँको त्यति चर्चा सुन्न पाएनौँ, किन? 54-55 सालबाट म शास्त्रीय सङ्गीत गान्धर्व म्युजिक सेन्टरमा सिकेको हो। मेरो गुरु चन्दन श्रेष्ठ हुनुहुन्छ, उहाँको प्रोडक्टहरू अहिले सबै एकदमै हुनुहुन्छ, धेरै धेरै खुसी लाग्छ। मैले 59-60 निकालेँ यो एल्बम, 61 निकालेँ, 59 मैले रेकर्डिङ गरेँ धड्कन एल्बम, अनि त्यो ताका सङ्कटकालहरू थियो होइन, एकदम देशमा स्थिति साह्रै, म्युजिकमा सुन्नेदेखि लिएर हरेक कुराहरू, माहौल त्यति राम्रो थिएन, अनि म एउटा एज अ म आर्टिस्ट पेन्टिङ चित्रकार पनि भएको कारणले गर्दाखेरि एउटा त्यस्तै एक्जिबिसनको कार्यक्रममा म बाहिर गएको थिएँ उतातिर, अनि म यो एल्बम निकाल्ने बित्तिकै म बाहिरै बसेँ, त्यस कारणले गर्दाखेरि पनि यो प्रमोसनहरू नभएको कारणले गर्दाखेरि पनि त्यति चर्चामा जुन हुनुपर्ने थियो होला नभएको खास। तपाईँ सङ्गीतसँग नजिक हुनुहुन्छ तर समय छैन यसलाई दिने धेरै, समय त्यही त अब यहाँ टाइम एकदमै कम छ, तर पनि रात दिन चिन्तन मनन चाहिँ म्युजिकै छ, सङ्गीतकै छ है। उहाँ बसेर पनि नेपाली म्युजिकलाई अझ बाहिर, नेपाली माझमा नभइकन बाहिर पनि पुर्याउन पाए हुन्थ्यो,
भन्ने मनमा सधैँ लागिरहन्छ। कति कलाकारहरूले गीत साङ्गीतिक क्षेत्रलाई स्वदेशमा बसेर प्रमोसन गर्नु भएको छ, होइन एउटा नयाँ ट्र्याक दिनुभएको छ, तपाईँहरूले विदेशमा बसेर पनि यो ट्र्याकलाई चेन्ज गर्ने, जीवित राख्ने प्रयास गर्नुभएको छ, साह्रै नै सराहनीय कुरा हो। नेपाली साङ्गीतिक क्षेत्रको विदेशमा पनि मार्केट तपाईँहरूले खोज्नु भएको छ, विदेशमा बसेको प्रवासीले होइन त्यो मार्केट खोज्नु भएको। म तपाईँ अहिले नेपालमा गीतकै सिलसिलामा अगाडि पनि कुरा गरिदियो, कस्ता गीतहरू के छ, के गर्नुभयो? मैले उहीँबाट गीतहरू लेखेँ होइन, यो 5 वर्षको अन्तरालमा, अनि एउटा दुईवटा जति चाहिँ बाहिरको गीत ल्याएको छु अरूसँग, अरू सबै मैले नै आफै कम्पोज गरेँ उतै छँदाखेरि नै। अनि मैले मेरो एरेन्ज अहिले महाराज थापाजाले गर्नुभयो, सबै डमी पठाएँ उहाँबाटै, अनि गीतको एरेन्जहरूदेखि लिएर हरेक कुराहरू अहिलेमा अहिले जुन ट्रेन्ड चलिरहेको छ, अहिले गीत सङ्गीतको माहौल फेरि राम्रो गीत सङ्गीतको सुन्ने एउटा माहौल आएको छ होइन, यसमा चाहिँ यो बेला यो समय र ले गर्दाखेरि मेरो गीत धेरै आशा पनि लागेको छ मलाई। अहिले कार्ड्समा एकभन्दा अर्को अलिकति भिन्न किसिमको खालको गीतहरू छ, गजलदेखि लिएर वेस्टर्न म्युजिकलाईदेखि लिएर क्लासिकल बेसमादेखि लिएर सबैलाई मिक्स गरेको छु। तपाईँले सुरुवातमा एउटा रोमान्टिक लभ स्टोरीको गीत सुनाउनु भयो होइन काइट्सबाट, एउटा फेरि अर्को गीत अलि भिन्न प्रकारको दर्शकहरूका लागि। सम्झिरहनु मात्रै भयो यति बेला उनीलाई, सम्झिरहनु मात्रै भयो त्यो बेलामा देवी देउता, त्यो बेलामा देवी देउता छुनु मात्रै भयो, छुनु मात्रै भयो यति बेला उनीलाई, सम्झिरहनु मात्रै भयो। कहाँ गयो रङ्गीन रातको रङ्ग उडाएर, कहाँ गयो रङ्गीन रातको रङ्ग उडाएर, कहाँ लुक्यो धागो भोकी सङ्गा चुडाएर, सङ्गा चुडाएर यति बेला छाती ठोकी, सम्झिरहनु मात्रै भयो यति बेला छाती ठोकी, सम्झिरहनु मात्रै भयो। आँसु छम्की फुलको दाग, आँसु छम्की फुलको दाग, धुनु मात्रै भयो, धुनु मात्रै भयो यति बेला उनीलाई, सम्झिरहनु मात्रै भयो। निकै राम्रो शब्द छ, मैले शब्दको तारिफ गर्छु, स्वर त पक्कै पनि राम्रो छ होइन, यो शब्दको रचना कसले? यो शब्दको रचना मेरो पहिलो एल्बममा नि ठकित यात्री भन्ने लेख्नु भएको हो, गजल यस्तो टाइप साह्रै राम्रो लेख्नुहुँदैछ उहाँले, मैले विदेशमा गएर उहाँसँग सम्पर्क भएर यहीबाट लिएर गएको थिएँ, सङ्गीत गरे। निकै राम्रो शब्द छ, अहिले गजलको ट्रेन्ड बढिरहेछ होइन, गजल गीतहरूले निकै मार्केट पनि लिइरहेछन्, आशा छ तपाईँको गीतको शब्द र स्वर र सङ्गीतको संयोजनले यसलाई पनि मार्केट दिनेछ। विदेशमा हुनुहुन्छ, नेपाली कला र संस्कृतिलाई जगेर्ना गर्दै आउनु भएको छ र आफै पनि यो क्षेत्रमा समर्पित हुनुहुन्छ। गीतको बोलले भन्छ, अगाडि रोमान्टिक थियो, अहिले फेरि ट्रेजेडी ट्रेजेडी होइन, धेरै कुराहरू मिक्स छ जस्तो छ एल्बममा, मिक्स एकदमै मिक्स छ, एउटा भन्दा अर्को छुट्टै हटेर बनाएको छ मैले। कहाँबाट तपाईँ काठमाडौँ, अनि काठमाडौँबाट फेरि बेल्जियम, यो यात्रालाई अलिकति सम्झिनुहोस्। मेरो जन्म त लमजुङमा भएको हो, अनि त्यहाँबाट म बसाइ सरेँ चितवनमा, चितवनबाट म 52 सालतिर एसएलसी सकेपछि काठमाडौँ छिरेँ। सबैले जस्तो काठमाडौँ सानैबाट म पेन्टिङ गर्थेँ, अनि सानै छँदा 9-10 पढ्दा पनि मैले राष्ट्रिय स्तरमा 4th पुरस्कार जितेको थिएँ, जुन फ्री कम्पिटिसन थियो
जिल्लाहरूमा म सधैँ फर्स्ट हुन्थेँ अनि हरेक प्रोग्रामहरूमा गीत गाउने, त्यो त सबैको त्यस्तै हुन्छ होइन। अनि काठमाडौँ छिरेपछि त्यही मैले पेन्टिङ गर्न थालेँ पहिला, अनि ग्यालरीहरूमा मैले बेच्थेँ पेन्टिङ, एउटा बस्ने बाटो काठमाडौँमा भएको थियो। अनि त्यसपछि मेरो दाईहरू हुनुहुन्छ उताको, थुप्रै दाईहरू, भीम दाई, शिव दाई भन्ने, अनि उहाँहरूले मेरो भोकल सुन्दाखेरि तिमी भोकल सिक एकदमै राम्रो छ, हामीहरू रियाज गरेर आगो भन्दा तिम्रो नेचुरलै राम्रो छ भने एकदम प्रोत्साहन दिनुभयो। त्यसपछि म 54 सालतिरबाट गान्धर्वमा सिक्न गएको, अनि यसरी नै म्युजिकको थालनी भएको वास्तवमा। तपाईँको सहपाठी साथी अञ्जुजी पनि हुनुहुन्थ्यो? हजुर, अञ्जु भयो, म मौसमी भयो, रामचन्द्र काफले, होइन, सबै हाम्रो क्लासमेटै हो, सबै एक से एक हुनुहुन्छ एकदम। तपाईँले अलिकति ठाउँ र परिवेशले गर्दा तपाईँलाई म कस्तो लाग्छ भने आज त्यो गुरुको पर्व आज संसारभरि नै, नेपाल मात्र नभइकन जताततै सबैको मन जित्नु पर्छ। म पनि एउटा नेपालमा नबसेर पनि विदेशमा बसेर पनि आफ्नो ठाउँबाट गरिरहेछु। वास्तवमा भगवान्ले मेरो निमित्त त्यहाँ गएर केही लिनु दिनु थियो होला, त्यसकै ऋणहरू मैले तिरिरहेछु होला, केही छ होला यो, मलाई त्यस्तो लाग्छ। हामी सबै सँगै हो, अहिले म उहाँहरूको नाम देखेर सुन्दाखेरि म आफ्नै मेरो नाम आइरहेको छ, मलाई साँच्चीकै भन्दाखेरि धेरै गर्व लाग्छ, धेरै खुसी छु। तपाईँले अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो? सोलो एल्बम त यही अब यो कार्ड्स चाँडै आउँदैछ, दुईटा हो। पहिला भजनदेखि लिएर थुप्रै फुटबल एल्बमहरूमा गाएको छु। धेरै प्राय कलाकारहरूसँग अथवा गायक गायिकासँग हामी भेट्छौँ, उहाँहरूको गीतहरू भजनमा चाहिँ हामी त्यति सुन्न पाउँदैनौँ है, यो चाहिँ तपाईँसँग पहिलोचोटि म सुन्दैछु र मलाई एकदमै इच्छा लागिरहेको छ। दिउँसोको बेला छ, त्यही पनि एउटा भजन, हामीले गीत गाउने कलाकारहरूबाट भजन चाहिँ एकदम कम सुन्छौँ, उहाँहरूको रोमान्टिक लभ यताउता होइन, धेरै ट्र्याकमा पप ऱ्याप सबै गाउनुहुन्छ तर भजन चाहिँ एकदमै कम सुनिन्छ। तपाईँले चाहिँ म एउटा भजन गाइदिनु अनुरोध गर्छु। हुन्छ, त्यसलाई धेरै धेरै धन्यवाद। म बेल्जियम जब गएँ यहाँबाट, त्यसपछि मेरो जिन्दगीले पाटै फेर्यो भनौँ न। म यहाँ छँदाखेरि मेरो खानपिनदेखि लिएर मेरो सत्सङ्गदेखि लिएर अर्कै थियो, म एकदम फ्याक्ट गुरु हुन्छु। म गएपछि बेल्जियम मलाई पछि सुन्नुहुन्छ, सबै देख्नुभएको हुन्छ उहाँहरूले, एकदम आध्यात्मिकतातिर गइयो, हरेक सन्डे भजन हुन्छ है, अनि भजन कीर्तन पनि फेरि बेल्जिकहरूसँग हाम्रो प्राय गरी बढी हुन्छ। हामीले बरु त्यो मन्त्रहरू त्यो ज्ञानहरू छैन होला, उहाँहरूले यति मन्त्रहरू पढ्नुहुन्छ, यति वेदको कुराहरू गर्नुहुन्छ, उहाँसँगको एउटा सत्सङ्गबाट नै मैले अझ म्युजिकमा अझ मलाई खुसी लाग्छ। मेरो रियाज त्यही भजनबाट भइरहेको छ होइन, एउटा तपाईँलाई मलाई सुनाउनुहोस्, दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुनेछ।